G or universal gravitational constant त्यो भनेको के हो त त्यसको लागि फर्मुला त तपाईलाई थाहा छँदैछ है G is equal to F multiplied by D square divided by M1 into M2 तर फोर्स को क्याल्कुलेसन को फर्मुलामा हेर्नुस् यही हामी भ्यालुजहरु एड गरेर हेरौं सो जुन अगाडिको हाम्रो दुईटा बडी थियो एउटा सर्टेन डिस्टेन्समा सेपरेटेड लेट्स से बडी A has a mass of 1 kg and body 2 has a mass of 1 kg as well र तिनीहरुको बीचको डिस्टेन्सलाई हामी मानौं 1 मिटर अब हेर्नुस् त यो दुईटाको बीचमा फोर्स कति हुन्छ त force of attraction is equal to G multiplied by M1 M2 divided by D square M1 is equal to 1 M2 is equal to 1 and distance is equal to 1 distance square also will be equal to 1 भनेपछि अब के भयो त F is equal to G so G भनेको के भयो त G or universal gravitational constant is that force which is used to attract two bodies of unit masses kept at unit distance between each other त्यो भयो हाम्रो G को डेफिनेसन अब G को युनिट के हो त हेर्नुस् त we know that mass multiplied by mass is equal to kg square र D square भनेपछि मिटर स्क्वायर यसलाई हामीले फ्लिप गरेर यता लगेको छौं so G is equal to F multiplied by D square divided by M1 into M2 so हेर्नुस् त G को युनिट के आयो त फोर्स को युनिट न्यूटन डिस्टेन्स को मिटर स्क्वायर डिवाइडेड बाइ केजी स्क्वायर सो G को युनिट के भयो त 6.67 multiplied by 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर divided by kg square त्यो चाहिँ भयो G को युनिट so every body attracts every other body र यो जुन universal gravitational constant भन्ने force छ it is the weakest force available in nature किनकि हेर्नुस् त 10 to the power minus 11 भनेको त कत्रो सानो अमाउन्ट भयो त्यसैले तपाई क्लासमा बसिराख्दा तपाईको साथीसँग टास्सेर जानुहुन्न तपाईको बडी र तपाईको फ्रेन्डको बडीले एकअर्कालाई अट्र्याक्ट गरे पनि तपाईहरु एकअर्कासँग ठोक्किनुहुन्न किन बिकज तपाईहरुको मास एकदमै कम हुन्छ for that force to be significant enough so at least one body will need to be of a big mass and they should be within a certain distance किनकि डिस्टेन्स जति बढ्यो त्यसको स्क्वायर बाट G को भ्यालु चेन्ज हुँदै जान्छ यही कुराहरु लिएर आउनुस् हामी डिस्कस गरौं मोर अबाउट भेरिएशन्स इन द भ्यालु अफ G